आजको यो भिडियो भारतबाट नेपाल जाने साथीहरुको लागि र तपाईले पैसा बोकेर घर जाँदै हुनुहुन्छ भने यो भिडियो एकदमै एन्डसम्म हेर्नु होला किनभने अहिले धेरै साथीहरुको यस्तै समस्यामा परिरहनु भएको छ। त्यो भएको हिसाबले गर्दाखेरि मैले तपाईलाई आज यो भिडियो बनाउन आइरहेको छु। हुन त तपाईले मेरो विश्वास गर्नु हुँदैन र पनि मैले तपाईलाई सचेत गर्ने हमेशा मेरो प्रयास रहन्छ। त्यो भएको हिसाबले गर्दाखेरि बझाङका एकजना नेपाली पन्जाबमा 12-15 वर्षसम्म काम गर्छन्। आधी पेट खाई नखाई भए पनि 2-3 लाख रुपैयाँ कमाउँछन् अनि त्यसपछि घर जान्छन्। घर जाने बेला चाहिँ उनको पैसा बाटामा कुछ यस्तो प्रकारले फस्छ। भिडियो हेर्नुसम्म हेर्नु होला र धेरै भन्दा धेरै यो भिडियो धेरै साथीहरुले शेयर गर्नु होला किनभने तपाईहरु हामी जस्ताले एक शेयर गर्दाखेरि चाहिँ सोझा साझा नेपालीहरु एकदमै सचेत रहन सक्नुहुनेछ। त्यो भएको हिसाबले गर्दाखेरि मैले आशा गरेको छु यो भिडियो धेरै भन्दा धेरै शेयर गरिदिनु हुनेछ सोझा साझा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा र भारतमा काम गरी आधा पेट खाई मालिकको गाली सुनी काम गरेको राति 12-1 बजे 2 बजेसम्म काम गरेर मेहनत गरेको पैसा चाहिँ तपाईहरुको बचत रहनेछ र सचेत रहनुहुनेछ भन्ने आशा र विश्वास यहाँसम्म ल्याएको छु। मैले यहाँसम्म गरेको छु र यो भिडियो धेरै भन्दा धेरै जति पनि साथीहरु हुनुहुन्छ उहाँहरुलाई शेयर गरिदिनु होला किनभने यो भिडियो एकदमै त्यस्तो जानकारीमूलक छ। तपाईको हिसाबले गर्दाखेरि म विनम्र अनुरोध गर्छु यो भिडियो धेरै भन्दा धेरै शेयर गरिदिनु हुनेछ तपाईहरुले। आउनुहोस् आजको विषयवस्तुतिर लागौं र विषयवस्तुतिर लाग्नु भन्दा पनि तपाईलाई म यही भन्न चाहन्छु कि फेरि पनि तपाईले यो भिडियोलाई म आज लाइक गरिदिनुस्, कमेन्ट लेख्नुस् भन्दैन, म च्यानललाई सब्स्क्राइब गर्नुस् पनि भन्दिन। म तपाईले इच्छा अनुसार गरिहाल्नुहुन्छ। धेरै भन्दा धेरै भिडियो शेयर गरिदिनु होला है त। मैले चाहिँ यसमा के भन्न गइरहेको छु आजको यस भिडियोमा भन्दाखेरि चाहिँ बझाङका एकजना नेपालीले पन्जाबको पठानकोटमा खाई नखाई 12-15 वर्षसम्म काम गर्छन्। उनीहरूले काम गरिसकेपछि परिवार आफू अनि अरूको कोठा भाडामा बसी त्यसै गरी पन्जाबमा दुखा गरी उनीहरूले 3,27,700 रुपैयाँ दाम बचाउँछन् उनीहरूले। अनि जान आउन खर्चा त्यसपछि उनी यहाँबाट पैसा उठाएर पैसा जम्मा गरेर उनी नेपाल जान्छन्। नेपाल जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ गौरी फन्ड बोर्डरमा चाहिँ उनको पैसा एसएसबीले समाउँछ। ल हेर्नुहोस् है, दुःख गरी कमाएको एकजना नेपालीले आफ्नो परिवारलाई सुख देउला, अलिकति भए पनि खुसी ल्याउला, चाडपर्व मनाउला अनि त्यस्तै गरी अलिकति भए पनि खुसी हुम्ला, घर बनाउला, अलिकति भए पनि छोराछोरीको विवाह गरौँला, अलिकति सुनचाँदी खरिदौँला भनेर गरिबले रात दिन मेहनत गरेको हुन्छ। रात दिन मेहनत गरेपछि लगत्तै त्यस्तै के हुन्छ त भनेपछि आज 2-4 पैसा आधा पेट खाई भने नेपालीहरूले परदेशमा भाडामाझी भए पनि पैसा कमाउँछ। त्यस अन्तर्गत नेपाल जाने बेला उनीहरूले चाहिँ क्यास बोकेर छोरा छोरी श्रीमती सहित उनीहरू नेपाल फर्किन्छन्। नेपाल फर्किसकेपछि गौरी फन्ड बोर्डरमा चाहिँ उनको पैसा के हुन्छ त भनेपछि समातिन्छ। देख्नुस् है, अब मेहनत गरेर 15 वर्ष 12 वर्षसम्म पन्जाबको पठानकोटमा काम गरेका ती नेपालीले कस्तो तरिकाले पैसा कमाएका होलान् त, कति वर्षसम्म मेहनत गरेका होलान् त, कुन तरिकाले मेहनत गरेका होलान् त। दर्शकबिन यहाँ तपाईले देख्न सक्नुहुन्छ कहाली लाग्दो घटना त यो भएको छ कि उनी यस पैसालाई लगेर 3 लाख जो 26,700 रुपैयाँ छ यो पैसालाई उनले घर बनाउने र छोराको विवाह गर्ने भनेर उनले पन्जाबको पठानकोटमा पलाई फ्याक्ट्रीमा काम गरेर उनले पैसा बटुलेर अनि घर लग्छन्। घर लैसकेपछि त्यहाँका एसएसबीले समात्छन् गौरी फन्ड नाकामा अनि समातिसकेपछि उनले आफ्नो कमाईको आय स्रोत पनि खोल्छन् कि यस्तो कारणले गर्दाखेरि यहाँ मैले काम गर्छु, यति मेरो स्यालेरी हो, यस्तो कारणले गर्दाखेरि मैले पैसा कमाएको हो र अब म चाहिँ घर जाँदैछु छोरा र घर बनाउनको लागि भनेर उनले आय स्रोत उहाँको मालिकले सम्मत उहाँले आय प्रुफ जो पनि छ, डकुमेन्ट जो पनि छ उहाँले दिँदा पनि एसएसबीले के गर्यो त भन्दाखेरि उनले 2 महिनाको समय दे चेक जाँच गरिसकेपछि तपाईको पैसा जस्ताको तस्तै हामीले फिर्ता गर्छौं भनेर एसएसबीले उनको कानुनी प्रक्रिया पूरा गरेर आफ्नो अन्डरमा राखिसकेपछि के भयो त भन्दाखेरि उहाँबाट तपाईले 2 महिनापछि पैसा ल्याउन आउनु होला भनी लगत्तै 2 महिनापछि उहाँहरू पैसा ल्याउन आउनुभयो। आइसकेपछि पनि के भयो त भन्दाखेरि चाहिँ उहाँहरूले 2 महिनापछि पैसा ल्याउन आउँदाखेरि पनि अझ 15 दिनको लागि टाइम दियो उसले एसएसपीले। अनि 15 दिनको टाइम दिइसकेपछि फेरि 15 दिनपछि फेरि आउनुभयो।
फेरि आइसकेपछि फेरि 15 दिनको समय दिन्छ र फेरि उहाँहरूले पनि 15 दिन फेरि कुराउँ त भन्नुभयो। फेरि 15 दिनको समय तपाईँ उहाँहरूले दिनुभयो। त्यसपछि जब लास्ट टाइम आउनुभयो उहाँ पैसा माग्नको लागि, आफ्नो पैसा कमाइ माग्नको लागि आउनुभयो, त्यति बेला के भन्यो त भन्दाखेरि एसएसबीले माथिबाट पैसा दिने कुनै पनि यस्तो अर्डर आएको छैन भनेर भन्यो उनलाई। भनिसकेपछि दर्शकबिन तपाईँले बुझ्न सक्नुहुन्छ कि 10-12 वर्षसम्म खाइ नखाइ आधी पेट अरूको ठाउँमा काम गरी राति 10-12 नभनी भोक निद्रा नभनी कमाएको पैसा 3,27,000 रुपियाँ दाम उनको चाहिँ समातिएपछि कस्तो हुन्छ होला। एकजना बुबालाई, एकजना घर बनाउन निक्लेको श्रीमानलाई अनि एउटा बुबालाई कस्तो होला, छोराको विवाह र एउटा घर बनाउन भनेर निक्लेको परिवारलाई बीच बाटोमा लेखेर दुःख र दिएको छ गौरी फन्ड बटरमा चाहिँ पैसा चिज भएर। भनेपछि तपाईँ आफै सोच्नुहोस्, अब तपाईँले बोकेर हिँडेको पैसा, तपाईँले उठाएर हिँडेको पैसा, तपाईँले मेहनत गरेर कमाएको पैसा भने यदि तपाईँले आफ्नो निकायसम्म पुर्याउन सक्नुहुन्न, आफ्नो सोचेको काम र जरुरी कामको लागि पुर्याउन सक्नु हुँदैन भनेपछि हाम्रो सरकारले पनि अब के हेरिरहेको छ अथवा भारत सरकारले पनि के सोचेको छ त अब हामीले नेपालीहरूले पनि अलिकति आफ्नो दुःख गरेर कमाएको पैसा पनि बोकेर घर जान नपाउने हो हैन। अर्को कुरो चाहिँ के छ त भन्दाखेरि नेपाल सरकारलाई पनि भन्छु म, हामीले जस्तो कि हामी भारतमा बस्ने जो पनि नागरिकहरू छौँ अथवा नेपालीहरू छौँ उहाँहरूको लागि चाहिँ अलिकति चाहिँ हामीले पैसा सेभ गर्ने ठाउँ र अलिक पैसा सेभ गरेर लग्ने तरिका र यस्तो तरिकाहरू आय स्रोत जस्तो कि हामीले भारतमा बसेर नेपालमा पैसा पठाउने स्रोतहरू पनि त हेरिदिनु पर्यो भने यो भिडियो तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोस् भनेर मैले यसैले भनेको थिएँ कि यो भिडियो र भारतमा बस्ने कुनै पनि त्यस्ता मान्छेहरूको लागि र नेपालमा रहने सरकारी मान्छेहरूको लागि पनि हुनसक्छ कि हामी भारतमा बसेर दुःख गरेर ढ्याडी गरी 200-250 रुपियाँ परिवारसँग बचाएर हामीले राखेको पैसा कि हामीले अब घर लग्न नपाउने हो, नेपाल लग्न नपाउने हो। हामीले छोराको विवाह भनेर अथवा आफ्नो परिवारलाई खुसी पार्नको लागि, आफ्नो घर बनाउनको लागि अथवा अलिकति भए पनि अलिकति चाडपर्वमा खुसियाली तरिकाले मलम लातो भन्ने हिसाबले पैसा जम्मा गरेको पैसा कि हामीले अब घर बोकेर पनि नजान पाउने हो। दर्शकबिन तपाईँले के भन्नुहुन्छ, तपाईँको विचार के छ, तपाईँले आफ्नै कमेन्ट बक्समा बताउनु होला। मलाई यसमा चाहिँ उहाँको भोइस मैले राखिदिनेछु र उहाँको रेकर्डिङ मैले तपाईँले राखिदिनेछु। उहाँको आवाजमा के भन्नुभएको छ उहाँले तपाईँले पुराको पुरा सुन्नु होला र बताउनु होला भन्दै मलाई चाहिँ एकदमै उहाँहरूले छोराको विवाह र घर बनाउनको लागि लगेको पैसा त्यसरी समातिने र अहिलेसम्म पनि उहाँको हात परेको छैन भन्ने सुन्दाखेरि चाहिँ मलाई एकदमै अचम्म लागेको छ। त्यो हिसाबले गर्दाखेरि भारतमा बस्ने जति पनि नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले चाहिँ साथमा पैसा नबोकिदिनु होला। त्यस्तै गरी थोरै भए पनि घरमा पठाइदिने अथवा कसैको नाममा तपाईँले इन्डियाबाट पैसा ट्रान्सफर गर्नु होला अनि त्यसपछि मात्रै तपाईँ जानु होला घरमा। त्यही पनि कमसेकम आफ्नो किरायलाई मात्रै बोकेर मात्रै 4-5 हजार बोकेर मात्रै तपाईँ जानु होला भन्न चाहन्छु म। त्यही भएको हिसाबले गर्दाखेरि यो चेतनामूलक भिडियो रहेको थियो। त्यही भएको हिसाबले गर्दा तपाईँले मलाई आशा छ धेरैभन्दा धेरै यो भिडियो फैलाइदिनु हुनेछ र सेयर गरिदिनु हुनेछ र नेपालमा रहेका पनि त्यस्ता कर्मचारीहरूलाई, सरकारी कर्मचारी र सरकारसँग यो भिडियो पनि पुगोस् कि हामीले अब भारतमा कमाएको पैसा कि नेपालमा लग्न नमिल्ने हो भनेपछि हामीले कि त कानुनमा त्यस्तो बनिदिनु पर्यो कि त भने हामीले भारतबाट पैसा पठाउनको लागि कस्तो त्यस्तै कुनै सेवा सुविधाहरू प्रोभाइड गरिदिनु पर्यो कि त भने भारत सरकारले पनि त त्यस्तो कुनै न कुनै प्रोभाइड गरिदिनु पर्यो, खबर दिनु पर्यो कि हामीलाई कि अब नेपालीले बोर्डर एरियामा चाहिँ बोर्डर लाइनमा चाहिँ यति पैसा बोकेर जान नमिल्ने भन्ने कुराहरू चाहिँ बाहिरिदिनु पर्यो। यहाँ जो हरेक बोर्डरमा हरेक ठाउँमा चाहिँ हुनु पर्यो जो कि नेपाल भारत बोर्डरको लागि बस अथवा कुनै पनि गाडीहरू आवाजावत गर्छन् तिनीहरू थ्रु सूचना फैलाइदिनु पर्यो अनि तिनीहरू थ्रु विज्ञापन अथवा समाचार फैलाइदिनु पर्यो। त्यही भएको हिसाबले गर्दाखेरि हामी सोचा साझा नेपालीहरू अब पैसा बोकेर जाँदा पनि असहज फिल गरिरहेका छौँ। अझ भन्ने हो भने भारतबाट नेपाल जाने यात्रुहरूको लागि बोर्डरहरूमा पैसा सुधा मागिने काम गरिएको छ दर्शकबिन। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै यो भिडियोमा दिएका जानकारीहरू तपाईँलाई कस्तो लाग्यो अवश्य पनि राम्रो लागेको छ भनेपछि कमेन्टमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियो धेरै सेयर गरिदिनु होला र एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला किनभने यस्तै भिडियोहरू तपाईँलाई मिलिरहनेछन् भन्दै म फेरि एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेटुने बाचा गर्दै छुट्टिन्छु। जय नेपाल। गौरीखण्डा भान्सारमा मेरो 3,26,700 चेक हुँदाखेरि लिएको 2 महिना भइसक्यो।
अनि दिन्छु भनेको मालिकको यहाँबाट सबै प्रुफ मैले दिइसकेको। म घर बनाउनको लागि घर जाँदै थिएँ 15 सालपछि पठानकोटबाट, पन्जाब पठानकोटबाट। त्यो हुँदाखेरि अब भन्छन् 2 महिनाको बादमा आयो भन्यो, फेरि 1.5 महिना भन्यो, 1.5 महिनाको बादमा गएँ, फेरि 20 दिन भन्यो, 20 दिनको बादमा गएँ। फेरि जाँदाखेरि अझ भन्छ माथिबाट अर्डर आएको छैनन्, पैसा दिने हुन् कि के गर्ने हुन्, 2 महिना भइसक्यो, पैसा पाइन्छ कि पाइँदैन अब खै त्यो पनि थाहा छैन। हाम्रो मेहनतको पैसा हो, यताबाट हामीले मालिकलाई पनि मालिकको प्रुफ सबै दिइसके हो। प्लाई फ्याक्ट्रीमा म काम गर्छु अनि मेरो यति सेलर थियो, यो थियो भनेर मैले सबै प्रुफ दिइसकेको। त्यो दिँदै पनि 2 महिना भइसक्यो, पैसा दिनेको नामै गर्दैनन्। के हुने हो, यो इन्क्वायरी गराइपाउँ।